नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ नवीन जी र राजेश जीले। नागरिक सवालमा आज सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 4 वर्ष पुरा भएको प्रसंगमा कुराकानी गर्नेछु। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य कर्ण मल्लसँग सुरुमा कुराकानी गर्नेछु, भने त्यसपछि प्रमुख अर्को प्रतिपक्षी दल नेकपा एमालेका प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री पठान सिंह बोहरासँग कुराकानी गर्नेछौँ। र सँगसँगै यहाँहरूका टेलिफोन पनि लिनेछौँ। 091-410-2016 उहाँहरू दुवैजनासँग कुराकानी गरिसकेपछि, सुदूरपश्चिम प्रदेश सरकार गठन भएको आज 4 वर्ष पुरा भएको छ। पहिलोपटक 2074 साल फागुन 4 गते नेकपा माओवादी केन्द्रबाट विजयी प्रदेश सभा सदस्य त्रिलोचन भट्टको नेतृत्वमा प्रदेश सरकार गठन भएको थियो। त्यसपछि सरकारको नेतृत्व परिवर्तन नभए पनि 2075 कार्तिक 27 गते, 2078 जेठ 14 गते र असोज 1 गते गरी मन्त्री परिषद भने पुनर्गठन भएको छ। संहिता कार्यान्वयनको पहिलो प्रदेश सरकारको रूपमा गठन भएको मुख्यमन्त्री त्रिलोचन भट्ट सरकारको नेतृत्वको सरकारले के कस्ता उपलब्धि हासिल गर्यो भनेर प्रमुख प्रतिपक्षी दलले कसरी मूल्याङ्कन गरेको छ सुदूरपश्चिम प्रदेश सरकारको भनेर कुराकानी गर्नेछौँ। हामीसँग प्रदेशसभा सदस्य नेपाली काङ्ग्रेसका नेता कर्ण मल्ल जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। धन्यवाद प्रदेशसभा सदस्यज्यू। यहाँले प्रदेश सरकारको मूल्याङ्कन त गरिराख्नु भएको छ होला, 4 वर्ष पुरा भयो प्रदेश सरकारको। यो 4 वर्षको अवधिलाई मूल्याङ्कन गर्नुपर्दा प्रमुख प्रतिपक्षी दलको तर्फबाट, एउटा प्रदेशसभाको सदस्यको तर्फबाट र एउटा नागरिकको तर्फबाट तपाईँको मूल्याङ्कनमा प्रदेश सरकारको स्थिति के छ? 4 वर्षमा अब यो पहिलो हामी संहिताको मोडेलमा गइसकेपछि देश चाहिँ सुदूरपश्चिमको सरकार र हामी सुदूरपश्चिम प्रदेश सभामा निर्वाचित भएको पनि 4 वर्ष पुरा भएको यस अवसरमा यो सरकारबाट जुन ढङ्गले सुदूरपश्चिमका जनताले ठुलो अपेक्षा गरिकन मत दिएका थिए, त्यो अनुसारको अपेक्षाकृत ढङ्गले उपलब्धिमूलक यो सरकार अथवा यो संघीयता बाट प्रतिफल नपाएको देखिन्छ। यो जस्तो तपाईँ 4 वर्षमा भन्नुभयो, 4 वर्षमा जस्तो भौतिक पूर्वाधारको क्षेत्रमा पनि जुन ढङ्गले यो चाहिँ जुन द्रुत गतिमा विकास हुनुपर्ने हो त्यसमा एकदमै न्यून गतिमा यसले चाहिँ आफूलाई अगाडि बढाएको देखिन्छ। त्यस्तै सामाजिक तपाईँको सुरक्षाको दृष्टिकोणले पनि यो सरकार आफूसँग अधिकार छैन भनेर एकदमै मौन रहेको अथवा संवेदनहीन भएर बसेको देखिन्छ। त्यस्तै गरिकन तपाईँको यो सरकारको मुख्यमन्त्रीले अब चाहिँ आफू मुख्यमन्त्री भएको 1 वर्षपछि सुदूरपश्चिमको कुनै पनि बेरोजगार युवा, कुनै पनि बेरोजगार नागरिकले भारतमा गएर तपाईँको चाहिँ मजदुरी गर्नुपर्ने छैन, त्यो अवस्था म सिर्जना गर्नेछु भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यो अवस्थाबाट पनि सुदूरपश्चिमका सरकारको तर्फबाट सुदूरपश्चिमको सरकारले सुदूरपश्चिमका नागरिकहरूलाई भारतमा गएर मजदुरी गर्ने अथवा बाहिर गएर मजदुरी गर्ने जुन अवस्था छ त्यसलाई रोक्नुको लागि पनि यो सरकार पूर्णत असफल भएको छ। त्यस्तै गरिकन तपाईँको चाहिँ यो सुशासन दिने कुराहरूमा त यो सम्भवतः यो सरकारले अरू बाँकी रहेका 6 वटा प्रदेशका सरकार र लाई यसले माफ नै गरेको छ। यसले पूर्ण रूपमा भ्रष्टाचारमा लिप्त भएको योजना तपाईँको चाहिँ यो निरन्तर हामी भन्दै आएका छौँ सदनमा पनि र तपाईँहरूले मिडियाले पनि यो कुरा उठाइराख्नु भएको छ। जुन प्रदेशको सरकारले तपाईँको चाहिँ जुन सरकार जुन प्रदेशको मन्त्रीले आफै तपाईँको योजना कमिसन लिएर योजना बाँड्ने गर्नुहुन्छ, बिक्री गर्ने गर्छन्, त्यो प्रदेशको सरकारबाट सुशासनको कस्तो अपेक्षा भयो होला तपाईँ साधारण नागरिकले पनि अनुमान गर्ने कुरा छ। त्यस कारणले 4 वर्षमा
यो पूर्वाधारको कुरामा पनि पूर्ण असफल रहेको छ। सामाजिक सुरक्षा दिने कुराहरूमा तपाईँ धेरै उइदिनु परेन। बैतडीको भाग्रती भट्ट र निर्मला पन्त केसलाई मात्र लिँदा पनि हुन्छ तपाईँको चाहिँ यस्ता हजारौँ घटनाहरू पनि जनप्रतिनिधि मारिएका छन् तपाईँको असामदेखि महेन्द्रनगरसम्म। यो सरकार पूर्ण रूपमा मौन संवेदनहीन भएर बसेको छ। त्यस्तै गरिकन यो के भन्छ सुशासनको उसमा पनि यो सरकार पूर्ण रूपमा असफल छ र आफ्ना नागरिकलाई रोजगार दिने कुराहरूमा पनि पूर्ण रूपमा यो सरकार असफल छ। चार वर्षमा न्यूनतम यी चारवटा कुराहरू जो जनताले आफ्नो सरकारबाट न्यूनतम अपेक्षा गर्ने कुरामा यो चारवटा कुरामा पूर्ण रूपमा यो सरकार मेरो दृष्टिकोणमा असफल भएको देख्दछौँ। त्यही कारण आज हरेक नागरिकले यो संहिता चाहिँ पार्टीका राजनीतिक कार्यकर्ताहरूलाई चाहिँ जागिर खुवाउने तिनलाई तलब भत्ता खुवाउने लाई ती कार्यकर्ताहरूलाई चाँजो बाजो मिलाउने नवा मात्र आएको त होइन भनेर आज यो संहिताप्रति तपाईँको चाहिँ के भन्छ ठुलो आक्रोश छ। यो चार वर्षको अवधिमा प्रदेश सरकार नयाँ संरचना थियो, योभन्दा अगाडि यसको अभ्यास गरिएको थिएन, नीतिगत रूपमा थुप्रै कामहरू भएका छन् भनेर सरकारको दावी छ नि। नीति भनेको तपाईँ यहाँ सुन्नुहोस् नीति भनेको तपाईँको यो के भन्छ कानुन बनाउने हो नेपालको संविधान अन्तर्गत रहेर बनाएका संविधान मैले अघि नै भने संविधान अन्तर्गत बनाइएका ऐनहरू सुदूरपश्चिम प्रदेश सभाबाट पास भएका विधेयकहरू कुनै पनि विधेयकहरू तपाईँको आजसम्म कार्यान्वयन भएको छैन। मैले अघि नै भने नि तपाईँलाई जस्तो सुशासन ऐन विधेयक सुशासन विधेयककै उसमा त्यो उहाँले आजसम्म पास भइसकेपछि त्यसको कुनै पनि दफा कार्यान्वयन गर्नु भएको छैन भने तपाईँको चाहिँ विधेयक हामीले ऐन बनायौँ अनि ऐन त बनायो कसका लागि बनायो त जनताका लागि बनाएको भने सरकारले कार्यान्वयन गर्नु पर्यो नि त भने कार्यान्वयन नगर्ने ऐन बनाएर के त्यसको उपलब्धि हुन्छ। तपाईँ कुनै गोदाममा चामल लागेको छ जनता भोकै मरिराखेका छन् अनि त्यो गोदाममा मैले चामल खाद्यान्न जम्मा गरेको छु भनेपछि त्यसले चाहिँ जनतालाई के राहत पाइन्छ र भोगिरहेका जनतालाई। त्यही कारणले हामीले यो विधेयक बनायौँ। हामी नयाँ प्रक्रिया नयाँ भने कति चार वर्ष भइसक्यो त कार्यकाल पुरा भइसक्यो अब चाहिँ सुन्नुहोस् अबको वर्ष तपाईँको आजदेखि लाग्ने वर्ष भनेको चुनावी वर्ष हो अब त भने चार वर्षसम्म हामी सिक्ने राखेका थियौँ भनेर जनताका बिचमा तपाईँको हामीले भोलि चाहिँ गएर हामी चार वर्ष सिक्यौँ हामीलाई माफ गर्नुहोला हामीबाट गल्ती भएको छ भने जम्मा जनताले क्षमा दिने हो भने चार वर्ष अगाडि हामी चाहिँ सिङ्गो नेपालको सबै दलहरू हामी चाहिँ हामी संहिताको मोडेलमा प्रदेश सभाको निर्वाचनमा हामी भोट माग्न किन गयौँ त हामीलाई ज्ञान थिएन भन्नु पर्ने नि त हामीले त्यतिखेर हामीलाई संहिताको नयाँ अनुभव छ। नयाँ अनुभवबाट तपाईँले अपेक्षाकृत ढङ्गले हामीले चाहिँ तपाईँको चाहिँ के अरे तपाईँलाई सेवा सुविधा तपाईँहरूको चाहिँ जुन ढङ्गको अपेक्षा गरिराख्नु भएको छ त्यो अपेक्षाकृत ढङ्गले हामीले काम गर्न सक्ने होइन भनेर हामी निर्वाचन ताका किन भन्न सकेनौँ। निर्वाचन ताका यो त यो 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 संहिताको मोडल नेपालमा पहिलोपटक आएको छ। त्यो धेरै ठुलो 70 वर्षको सङ्घर्षबाट धेरै जनधनको क्षति गरेकन यसलाई धेरै ठुलो हाम्रो चाहिँ हामीले जेल नेल गएकन धेरै तपाईँहरू नेपाली जनताको साथबाट यो संहिता ल्याएका छौँ। अब चाहिँ तपाईँहरूलाई कुनै किसिमको पनि समस्या हुने छैन। अब चाहिँ तपाईँहरूलाई कहीँ रोजगारीका लागि बाहिर जानुपर्ने छैन। पूर्ण रूपमा सुशासित हुनेछ। घर हरेक समाजको हरेक गाउँको चाहिँ विकास निर्माणको लागि अब चाहिँ पूर्ण रूपमा हामी चाहिँ त्यसमा स्थानीय सरकारले पनि नगरे के अरे नगरेको सङ्घीय सरकारको पनि आँखा नपुगेको ठाउँमा हामी ती चिजहरू गर्नेछौँ। यहाँ सामाजिक के अरे रूपमा सामाजिक पूर्ण रूपमा सद्भाव ढङ्गले मानिसहरू बस्ने वातावरणको हामी चाहिँ ग्यारेन्टी दिन्छौँ भनेर हामी निर्वाचनमा जाने अनि अहिले अर्को निर्वाचन आउँदै गर्दाखेरि हामीले चाहिँ सरकार चलाएको चार वर्ष निरन्तर सरकार चलाएको पार्टीले त्यसका जिम्मेवार व्यक्तिले त्यसका मन्त्री र मुख्यमन्त्रीले हामी चाहिँ यो चार यो कार्यकाल चाहिँ नयाँ थियौँ। नयाँ भएका हुनाले हामीबाट भ्रष्टाचार भएको नयाँ भएका हुनाले हामीले चाहिँ विकास निर्माणका कामहरू राम्रोसँग गर्न सकेको होइन। नयाँ भएका हुनाले यहाँका चेलीबेटीहरूलाई हामीले सुरक्षा दिन सकेको होइन। नयाँ भएका हुनाले हामीले चाहिँ अब अपेक्षाकृत ढङ्गले तपाईँले तपाईँको चाहना अनुसार हामीले चाहिँ काम गर्न सकेका होइन भनेर जनताका बिचमा भन्न पाइन्छ। मल्लजी हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि पुनः तपाईँसँग संवाद गर्नेछौँ। हाम्रो फोन उठाउनुहोला। काङ्ग्रेसका प्रदेशसभा सदस्य कर्ण मल्लसँग कुराकानी गरेको थिए भने अब नेकपा एमालेका प्रदेशसभा सदस्य उहाँ पूर्व प्रदेश मन्त्री पनि हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ पठान सिंह बोहरा। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास हुँदैछ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री अहिलेसम्म नबदलिए पनि सरकारमा भने मन्त्रीहरू
फेरबदल हुने क्रम चलिरह्यो र 17 जना सांसदहरूले मन्त्री तथा राज्यमन्त्री हुने सौभाग्य प्राप्त गरेका छन्। मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सरकारमा 52 जना अहिले प्रदेशसभा सदस्य रहेका छन्। एक स्थानमा रिक्त रहेको छ। हामीसँग कुराकानी गर्नको लागि नेकपा एमालेका प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री पठान सिंह बोहरा जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। यहाँ अब सुरुको उसमा इनिङमा भनौँ प्रदेश सरकारको मन्त्री पनि हुनुहुन्थ्यो, भौतिक पूर्वाधार विकास मन्त्री। त्यसपछि अब तपाईँहरूको पार्टीमा विभाजन आयो, नेकपा विभाजित भएर नेकपा एमाले अनि पछि नेकपा माओवादी केन्द्र साबिककै स्थितिमा आए, फेरि नेकपा एमालेबाट समाजवादी बन्यो। त्यस्तो परिस्थितिमा यहाँले मन्त्री पद चाहिँ छोड्नुपर्ने स्थिति आयो। तपाईँ मन्त्री रहँदाको स्थितिमा सरकारको लय कस्तो थियो, त्यसपछिको अवस्था चाहिँ कस्तो छ? हाल आफू मन्त्री भएको अवस्थाको पनि यहाँले चाहिँ भनिदिनु पर्यो, के थियो स्थिति सरकारको, प्रदेश सरकार ठिक लयमा गतिमा थियो, त्यसपछि चाहिँ कस्तो थियो भनेर भनिदिनु पर्यो नागरिकहरूलाई। नारायणजी धन्यवाद छ, एकदमै अत्यन्त सान्दर्भिक विषय चाहिँ उठाउनु भएको छ, सोध्नुभयो तपाईँले। अब म एउटा कुरा के भनिहालौँ भने अहिले हिजो सरकारमा हुँदाको एउटा कुरा र अहिले बाहिर हुँदा सामान्यतया फरक पर्ला कुरा, तर समग्रमा विश्लेषण गर्दाखेरि एनालाइसिस गर्दाखेरि अब जिम्मेवारपूर्वक ढङ्गले आफ्नो चाहिँ कुराहरू राख्नुपर्छ भन्ने लाग्छ मलाई। यहाँहरूको सँग विभिन्न समयमा संवाद गर्दाखेरि मैले श्रोताहरूका टिका टिप्पणीहरू कमेन्टहरू पनि मैले हेरेको छु। त्यस्तो चाहिँ होइन, म अहिले पनि के भन्छु भने जिम्मेवारपूर्वक ढङ्गले हिजो सरकारमा हुँदाखेरि सुरुका दिनमा अब प्रदेशको संरचना नयाँ पनि थियो र त्यति बेला सबै नीति नियम कानुनहरू बनाउनेदेखि लिएर संरचनाहरू निर्माण गर्नुपर्ने, कर्मचारीको व्यवस्थापन गर्नुपर्ने, त्यसको अभाव रहेको कारणले गर्दाखेरि सुरुका दिनमा केही अप्ठ्याराहरू पनि थिए। अप्ठ्याराहरू झेल्दै हामीले ती अप्ठ्याराहरूलाई सामना गर्दै अगाडि पनि बढ्यौँ र काममा अत्यन्त एउटा उत्साहका ढङ्गले, उत्साहजनक ढङ्गले चाहिँ लागेको अवस्था पनि थियो र त्यसमा त्यति हुँदाहुँदै पनि केही कमी कमजोरीहरू थिए। अब समग्रमा अब मैले धेरै त्यो टिका टिप्पणी गरिराख्नु उपयुक्त हुँदैन। अलिकता मेहनत टिमकै मेहनत अलिक कम पुगेको हो भन्ने मेरो अनुभूति छ अहिले पनि। म त्यति बेला पनि सरकारमा हुँदा, मन्त्री हुँदा पनि मैले यो कुरा बारम्बार माननीय मुख्यमन्त्रीज्यू र अरू साथीहरूसँग पनि मैले कुराहरू गरिराख्थेँ। मैले जहाँसम्म आफ्नो जिम्मेवारीमा रहेको मन्त्रालयबाट काम गर्दाखेरि अत्यन्त धेरै मेहनतका साथ योजनाबद्ध ढङ्गले कामहरू अगाडि बढाउने प्रयत्न गरेँ। तिनै कामहरूले अहिलेको यो प्रदेश सरकारको एउटा आउटपुट देखिने किसिमले कामहरू अगाडि बढेको कुरामा म निर्धक्कताका साथ चाहिँ भन्न सक्छु र अहिलेको सरकार, अहिले सरकारका मन्त्रीहरू तिनै कामहरूलाई हेर्ने, तिनै काम योजना आयोजनाहरूमा चाहिँ उर्किने फर्किने, अनुगमन गर्ने, उद्घाटन गर्ने आदि इत्यादिको कामहरू गरिराख्नु भएको छ, मलाई चाहिँ अत्यन्त खुसी लाग्छ। अब कतिपय योजनाहरूलाई अगाडि बढाउने कामहरू पछि हुन सकेन, म पनि सरकारबाट बाहिरिए अथवा पदमुक्त गरियो, त्यो राजनीतिक कुराहरू थियो। त्यो राजनीतिक कुरा गर्दाखेरि अब सत्ता स्वार्थ कुर्सीको मोह पदको मोह राखेको भए म पनि त्यहाँ बसिराख्न सक्थेँ होला, तर त्यो मान्यता मेरो थिएन, म त्यो कुरासँग सहमत हुन सकिनँ। नेकपा एमाले अब जसरी पछि नेकपा विभाजित भएर अथवा चाहिँ नेकपा एमाले आफ्नो ठाउँमा, नेकपा माओवादी आफ्नो ठाउँमा जाने गरी सर्वोच्चले फैसला गरिसकेपछि हामी आफ्नो ढङ्गले अगाडि बढ्यौँ। मैले भन्न खोजेको कुरा के हो भने
त्यसपछिका दिनमा जुन राजनीतिमा एउटा अराजकता अनुशासनहीनता पद प्रतिष्ठाका लागि मरिहत्ते गर्ने विभिन्न मूल्य मान्यताहरूलाई तिलाञ्जली दिएर त्यतातिर चाहिँ एकदमै तुच्छ स्वार्थका निम्ति डुब्ने खालको देखियो। यसले गर्दाखेरि त सरकारबाट हुने सेवा अथवा चाहिँ त्यो प्रभावकारी कामहरूको चाहिँ अपेक्षा गर्ने ठाउँ नै रहेन। त्यो त तपाईँ हामीले देखिराखेका छौँ, अहिले पनि जनताले देखिराखेका छ। अब चुस्त दुरुस्त ढङ्गले अगाडि बढ्न सकेको भए राम्रो योजनाबद्ध ढङ्गले काम गर्न सबै मन्त्रालय एउटा मन्त्रालय मात्रै चाहिँ एउटा निकायले मात्रै एउटा अड्डाले मात्रै काम गर्दाखेरि त्यसको प्रभाव देखिँदैन। समग्रमा समग्र प्रदेश सरकारले त्यो ढङ्गले काम गर्नु, कसैले अब सुतेर दिन बिताउने, अब त्यो काममा कुनै वास्ता नै राख्ने, योजना नै नबनाउने, कर्मचारीलाई काममा नै नलगाउने गरेपछि त त्यो के को प्रभावकारिता देखिन्छ? त्यस्तो पनि देखियो। त्यसैले अब यो 4 वर्ष पुरा हुनै लाग्यो, 5 वर्ष लाग्छ, अब 5 वर्ष लाग्छ प्रदेश सरकारको। अब यो पछिल्लो चरणमा चाहिँ धेरै एकदमै नकारात्मक दिशामा चाहिँ सकारात्मक दिशामा भन्दा नकारात्मक दिशामा चाहिँ गएको अनुभूति छ मलाई त। कामहरू प्रभावकारीहीन ढङ्गको छ, मेहनत छैन, योजना छैन, अत्यन्त चाहिँ त्यो किसिमले चाहिँ अगाडि बढेको देखिन्छ। यो सुरु बिहानीले दिनको झलक दिन्छ भन्ने कुरा चाहिँ भनिन्छ। प्रदेश सरकारको बिहानी समयमा तपाईँ मन्त्री हुनुहुन्थ्यो, प्रभात कालमा तपाईँ मन्त्री हुनुहुन्थ्यो र तपाईँ यस्तो मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो जहाँबाट धेरै विकास निर्माणका योजनाहरू जनतामा जाने मन्त्रालयको नेतृत्वमा हुनुहुन्थ्यो। त्यही मन्त्रालयबाटै यो चाहिँ योजनाहरूमा बिचौलिया मार्फत कार्यान्वयन गर्ने लगायतका कुराहरू जो अहिले भर्खरै प्रमुख प्रतिपक्षी दलका सांसद प्रदेशसभा सदस्य कर्ण मल्लले भनेर जानुभयो, बिचौलिया मार्फत योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, योजना बिक्री गर्ने काममा चाहिँ प्रदेश सरकार सुरुदेखि अहिलेसम्म निर्लिप्त छ भन्ने कुरा सत्य हो? त्यो उहाँले कसरी भन्नुभयो, कुन कुन चाहिँ काममा कहाँको योजनामा भन्नुभयो, अब त्यो भनेर मात्रैले त कति विश्वास गर्न सकिन्छ? किन भन्दाखेरि यदि त्यस्तो हो भने त्यसको उपचार पनि गर्न सकिन्छ, त्यसको उपचार गर्ने कुरा पनि होला। अब त्यसमा चाहिँ उहाँहरू नै त्यसको चाहिँ अब देखाउनु होला, अथवा चाहिँ नि अब अहिले त गठबन्धनमा हुनुहुन्छ, अहिले त उहाँहरूले रोक्नु पऱ्यो, किन रोक्नु भएको छैन, अब त्यो गठबन्धनको छलफलको विषय होला। तर कुरा के हो भने कमी कमजोरीहरू कहीँ रहन सक्छन्, कहीँ भएका हुन सक्छन्, कसैले गरेको हुनसक्छ, अथवा त्यो गरेको अथवा भएको आसिन्दा भएको ठाउँमा त्यसको अध्ययन अन्वेषण अथवा चाहिँ अनुसन्धान गरेर त्यसलाई चाहिँ एउटा कारवाहीको दायरामा ल्याउने, त्यसलाई त्यसको सत्य तथ्य ल्याउने कुरा चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्छु म। अब हजुर, यहाँ चाहिँ मन्त्री हुँदाखेरि चाहिँ अप्ठ्यारो महसुस गरेको ठाउँहरू चाहिँ के हुन्? तपाईँ मन्त्री हुँदाखेरि विकास निर्माण अथवा जुन सरकारले डेलिभर गर्नुपर्ने हुन्थ्यो नि त्यो गर्न नसक्दाका अप्ठ्यारा र चुनौतीहरू के थिए? ती अप्ठ्याराहरू त खास गरिकन अब सुरुका दिनमा कर्मचारीको अभाव थियो, हामीले योजना मात्रै बनाएर हुने कुरा थिएन, योजनाहरूलाई इम्प्लिमेन्ट गर्ने तल संयन्त्र हुनु पऱ्यो, कर्मचारी जनशक्ति हुनु पऱ्यो, त्यसको अभाव थियो। पछि हामीले करारमा जनशक्ति नियुक्त गर्ने कुरा, प्राइभेटहरू नियुक्त गर्ने कुराहरू पनि गऱ्यौँ, त्यो एउटा कुरा थियो। अर्को अब कार्यालयहरूको व्यवस्थापनको कुरा पनि थियो। त्यस पछाडि योजनाहरू कार्यान्वयन गर्न जाँदा अब यो समन्वयको समस्याहरू थियो, जस्तो चाहिँ स्थानीय तह र प्रदेश सरकारको बिचको समन्वय के का आधारमा गर्ने, कसरी गर्ने भन्ने खालको कुराहरू थियो। त्यो त अहिले पनि सायद कायमै छ जस्तो लाग्छ, किन भन्दाखेरि तल स्थानीय तहले चाहिँ अब हामीसँग समन्वय नगरिकन कोर्डिनेसन नगरिकन काम गर्यो भन्ने उहाँहरूको दुखेसो छ, गुनासो छ। अनि प्रदेश सरकारले आफैले आफ्नो ढङ्गले योजना बनाउनु पाउने अधिकार त्यो प्रदेश सरकारसँग छ,
तर पनि अब त्यसलाई चाहिँ प्रदेश सरकार र स्थानीय तहको बिचमा कुन माध्यमबाट कुन ढङ्गले कसरी योजनाहरूको तर्जुमा गर्ने र कार्यान्वयन गर्दाखेरि कसरी जाने भन्ने कुराहरूको विषयमा त अहिले पनि यो निष्कर्ष चाहिँ निस्किन सकेको छैन। सङ्घीय सरकारबाट सङ्घीय संसदबाट पनि यस विषयमा एउटा कानुन बनाउने कुराहरू थियो, समन्वय सम्बन्धी विभिन्न तहहरूका बिचको समन्वय सम्बन्धी कानुन बनाउने कुरा थियो, त्यो बनेको लाग्दैन मलाई। त्यसैले स्थानीय तह पनि आफैमा एउटा स्वायत्त संस्था हो, त्यो पनि एउटा स्थानीय तहको सरकार हो। अनि यता प्रदेश सरकार आफैमा प्रदेश सरकार प्रदेश संसद छ, कानुन बनाउने नीति बनाउने योजना बनाउने कुराहरू छ। यो प्रदेश स्वायत्त शासन ऐन बनेको छ प्रदेशमा, त्यसका आधारमा अब अलि केही समन्वयको अभाव चाहिँ रहेको चाहिँ मैले महसुस गरेको छु। अबको अब एक वर्ष बाँकी रह्यो प्रदेश सरकारसँग, अब यो एक वर्षमा धेरै कुरा गर्न सकिँदैन, चुनावी वर्ष पनि हो यो, यही वर्षभित्र प्रदेश सभाको पनि चुनाव हुन्छ, नयाँ सरकार आउला त्यसपछि। अब चाहिँ यो एक वर्षमा सरकारले के गरिदियो भनेपछि तपाईँहरूका पनि आकाङ्क्षा पुरा हुने, नागरिकहरूले गरिराखेको असन्तुष्टिलाई पनि सम्बोधन गर्न सक्थ्यो र सरकारलाई सहज हुन्थ्यो भन्ने एउटा कोणबाट होला, त्यो सरकारले पनि सोच्नुपर्छ र तपाईँहरूको पनि कार्यकाल अलि सुखद सफल भयो भनेर भोलि चाहिँ निर्वाचनमा जानु पर्दाखेरि भन्ने बाटो के भइदियो भने चाहिँ हुन्थ्यो जस्तो लाग्छ। अब हामीलाई चाहिँ प्रदेश सभाको सदस्यको हिसाबले भन्दाखेरि जुन संसदमा हामी कुरा उठाउँछौँ, जनताका नागरिकहरूका समस्याहरूका बारेमा उठाउँछौँ, जुन समस्याले जनतालाई पिरोलेको छ, जहाँ अप्ठ्यारो छ, ती कुराहरूमा सरकारले सम्बोधन गरिदिनुपर्छ भन्ने हो। त्यहाँ पर्याप्तता नहोला, पर्याप्त मात्रामा बजेट स्रोतको चाहिँ व्यवस्थापन भइहाल्ला भन्ने छैन, तर कमसेकम मलम लगाउने कुरा त गर्नुपर्छ, मलम लगाउने कामसम्म त गर्नुपर्छ, त्यो चाहिँ हाम्रो अपेक्षा हो। प्रदेश सभाका अरू मान्य सदस्यजीहरूको पनि त्यही छ, त्यही हो। हिजो विगतका अधिवेशनहरूमा पनि हामीले उठाउने गरेका, मिडियामा चाहिँ उठाउने गरेका कुराहरू, सार्वजनिक रूपमा हामीले भन्ने गरेका कुराहरू, जुन अब गत विगतमा गत साल पनि यो गएको वर्षको बाढी पहिरोबाट यो प्रदेशका विभिन्न जिल्लामा विभिन्न जिल्लाका विभिन्न ग्रामीण बस्तीहरूमा यति नोक्सान गरेको छ, घर खेत बगाएको छ, जग्गा कटान गरेको छ, जग्गा बगान गरेको छ, बालीनाली नष्ट भएको छ, घरमा भित्र अब अन्न अनाज चाहिँ खाने चिजहरूको अभाव छ, विकास निर्माणसँग सम्बन्धित योजना आयोजनाहरूमा क्षति पुगेको छ। अब त्यस्तो ठाउँमा त्यस्तो चाहिँ अब कति मान्छेलाई परिवारहरूलाई बसोबासको व्यवस्था गर्नुपर्नेछ, पुनर्स्थापना गर्नुपर्नेछ, ती कुनै पनि कुराहरूमा ध्यान छैन, ध्यान गएन। यहाँ के गयो सरकारको भन्दाखेरि जनताका समस्याहरूमा चाहिँ केन्द्रित हुने भन्दा पनि आफ्ना सेवा सुविधामा आफ्नो राजनीतिक स्वार्थ पुरा कसरी गर्न सकिन्छ, आफ्नो राजनीतिक ढङ्गले चाहिँ कसरी चाहिँ राम्रो गर्न सकिन्छ, त्यस्तोमा ध्यान जाने, पार्टीको सङ्गठन बनाउने कुरामा, पार्टीको अब तपाईँले सुन्नुभएकै होला, त्यो मिडियाबाटै सुनेको मैले पनि, अब मन्त्रीजीले पार्टी आफ्नो पार्टीको कार्यालय व्यवस्थापन गर्नका निम्ति बजेट विनियोजन गरेको भनेपछि त यो अब कतिसम्म यो चाहिँ एउटा हास्यास्पद छ। जनताका समस्याहरूलाई हेर्न छोडेर जनताका समस्याहरूमा पीडाहरूमा चाहिँ मलम लगाउने कुरा गर्ने को सट्टा अब यस्ता काममा चाहिँ जाने गर्नुहुन्छ उहाँहरूले। तब अब यो सरकारको कार्यकालको उत्तरार्धमा चाहिँ अब एक वर्ष छ, यो एक वर्षमा यो चुनावी माहौल होला, अर्को चिजहरू होला, तर कमसेकम जे भए पनि जनतालाई केन्द्रबिन्दुमा राखेर कामहरू गर्ने, योजनाहरू बनाउने, बजेट नियोजन गर्ने कामहरू गर्यो भने त्यहाँ जनता भनेका त कसैको पेवा होइन नि त, त्यो जनता सबैको जनता हो, त्यो त त्यसका निम्ति त्यो जनताका निम्ति सरकार पनि साझा हो, सबैको हो सरकार। तर सरकार पनि एकतर्फी एकल काटे ढङ्गले चाहिँ योजना बनाउने, बजेट नियोजन गर्ने, त्यस्तो खालको चाहिँ कामहरू
भइराखेको छ। अब यो बारेमा त मैले भन्नु पर्दाखेरि यतिसम्म निकृष्ट ढङ्गले बजेट विनियोजन गर्ने कुरा गरेको छ, मैले पनि मैले आफ्नो कामको पनि मलाई अनुभव छ। हिजो कुनै पार्टीको यो पार्टीको भनिएन त्यो पार्टीको भनिएन, सबैलाई समान ढङ्गले त्यति गर्दा पनि मलाई यति धेरै आलोचना गर्नुभएको त्यो साथीहरूले, त्यो त्यो आलोचना एकदमै राजनीतिक पूर्वाग्रह थियो, एकदमै पूर्वाग्रही ढङ्गले आग्रह ढङ्गले त्यो गरिएको थियो। तर अहिले त्यो मैले चाहिँ पछाडि फर्केर हेर्दाखेरि त अहिले त यति निकृष्ट ढङ्गले चाहिँ योजना बजेटहरू विनियोजन गरिएको छ कि अब त्यो के शब्दले सम्बोधन गर्ने त्यस्तो अवस्था छ। त्यसैले अझै पनि सरकार जनताको हो भने होइन, ती जनता हाम्रा हुन् भन्ने अथवा जनतालाई पनि हाम्रो सरकार हो भन्ने सबैलाई त्यस्तो अनुभूति गराउन का लागि अझै पनि जे जति योजनाहरू बजेटहरू छ बाँडफाँड भइराखेकै छ, अनछिन ढङ्गले अपारदर्शी ढङ्गले गरिराख्या भन्ने पनि आएकै छ। यो गर्नुको सट्टा पारदर्शी ढङ्गले सबैतिर जहाँ समस्या छ त्यो समस्यामा चाहिँ टेकेर त्यो समाधान गर्नेतिर चाहिँ सरकार जाओस्, सरकार लाग्नुपर्छ गर्नुपर्छ भन्ने नै हो। हवस्, कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री पठान सिंह बोहरा। हाम्रो निर्धारित समय पनि सकिन आँटेको छ, 8:22 भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले गठन भएको 4 वर्ष पुरा गरेको छ र 4 वर्षको स्थितिमा सुदूरपश्चिम प्रदेशले स्थिर मुख्यमन्त्री अथवा सरकारलाई स्थिर बनाउन सकेको छ। मुख्यमन्त्री फेरबदल भएनन्, अन्य प्रदेशमा मुख्यमन्त्री फेरिए, प्रदेश एकमा बागमती प्रदेश, त्यसपछि कर्णाली, गण्डकी, लुम्बिनी सबैतर्फ मुख्यमन्त्रीहरू फेरिए, नेतृत्व फेरियो। सुदूरपश्चिममा उही नेतृत्वले निरन्तरता पाएको छ, तर मन्त्रीहरूमा भने हेरफेर भएको छ। मुख्यमन्त्री सहित 18 प्रदेशसभा सदस्यले मन्त्री भएर काम गर्ने अवसर प्राप्त गरेका छन् र यो बिचमा प्रदेश सरकारको पुनर्गठन भएको छ, नेतृत्व परिवर्तन नभए पनि मन्त्रीमण्डलमा हेरफेर भएको छ। 2075 कार्तिक 27 गते, 2078 जेठ 14 गते र असोज 11 गते गरी मन्त्री परिषद पुनर्गठन भएको छ। 2074 मङ्सिरमा निर्वाचन भएको थियो, 2074 फागुन 4 गते मुख्यमन्त्रीले शपथ मन्त्री प्रदेश सरकार गठन भएको थियो। शपथ सम्भवतः आजको मितिमा उहाँले ग्रहण गर्नुभएको थियो र यहाँहरूको पनि प्रदेश सरकारप्रतिको समीक्षा छ होला, टिप्पणी छन् होला, त्यो लिन मैले आज असमर्थ भएँ, तपाईँहरूका टेलिफोन कल लिन असमर्थ रहे। भोलि पर्सि पनि हामी प्रदेश सरकारका उपलब्धिका बारेमा, प्रदेश सरकारलाई दिनुपर्ने सुझावहरू, तपाईँहरूका टिप्पणीहरू लिने प्रयास गर्नेछौँ। नागरिक सवाल सुनेर साथ दिनुभएकोमा म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। नमस्कार, शुभ दिन।